फोक्सवैगन भनेपछि तपाईको चित परिचित ब्रान्ड हो, वर्ल्ड रिनाउन्ड ब्रान्ड हो। हामी चाहिँ नि विश्वमा धेरै गाडी बेच्ने ब्रान्डमा पर्छौँ। बलियो छ गाडी, हजुरको मेन्टेनेन्स कस्ट हेर्नुहुन्छ भने त्यो पनि घटेको छ तपाईँको, र भन्नुहुन्छ भने तपाईँको एक वर्षमा एकचोटि मात्रै सर्भिसिङ गरे पुग्छ। यसको जुन लाइफ छ तपाईँको अरू गाडीको तुलनामा यसको झन्डै झन्डै 2.5 गुणा बेसी छ। फोक्सवैगनले अहिले मध्यम वर्गको जनतालाई र जसको चाहिँ लिमिट भन्दा पनि मध्यम वर्गको भनेपछि मिडल चाहिँ इन्कम भएको क्लासलाई ध्यानमा राखेर उहाँहरूको पनि कार चढ्ने रहर पुरा गर्नको लागि पोलोले नयाँ 1.0 मोडलको चाहिँ कार बाहिर बजारमा ल्याएको छ। यो कारको विशेषताहरू के होला सर, केही प्रकाश पारिदिनुहुन्छ कि? हजुर, यस्तो छ, फोक्सवैगन भनेपछि तपाईँको चित परिचित ब्रान्ड हो, होइन? यो चाहिँ तपाईँको वर्ल्ड रिनाउन्ड ब्रान्ड हो। हामी चाहिँ नि विश्वमा तपाईँको सबभन्दा धेरै गाडी बेच्ने ब्रान्डमा पर्छौँ। अब यो लगतै कस्तो छ भने हामी चाहिँ नि नर्मली अहिलेसम्म प्रिमियम ब्रान्ड भनेर चिनिन्छौँ, होइन? र आजको दिनमा तपाईँको नेपालमा हामीले चाहिँ नि जुन तपाईँको 25 लाखको बजेटमा भनौँ या तपाईँको त्यो सेगमेन्टको कस्टमर्सहरूलाई चाहिँ नि होइन हामीले पनि गाडी दिन सक्छौँ भनेर हामीले पोलो ट्रेन्डलाइन 1.0 इन्ट्रोड्युस गऱ्यौँ तपाईँको 2550 होइन। अब यो गाडीको विशेषता भन्नाले के छ भन्दाखेरि फोक्सवैगन भन्ने बित्तिकै ड्युरेबिलिटी, होइन? बलियो छ गाडी, हजुरको मेन्टेनेन्स कस्ट हेर्नुहुन्छ भने त्यो पनि घटेको छ तपाईँको, र भन्नुहुन्छ भने तपाईँको एक वर्षमा एकचोटि मात्रै सर्भिसिङ गरे पुग्छ है। अब विशेषता कस्तो छ भन्दा यसको तपाईँको ड्युरेबिलिटी क्वालिटी, फोक्सवैगन भन्ने बित्तिकै तपाईँको क्वालिटीले जनाउँछ क्या तपाईँको, होइन? र मान्छेले चाहिँ ढुक्कका साथ होइन एउटा गाडी किनिसकेपछि 5-10 वर्षसम्म मजाले चलाउन सकिन्छ। आज पनि तपाईँले फाटफुट देख्नुहुन्छ, पुरानो गाडीहरू छन् अहिले पनि चलिरहेको, होइन? यो कस्तो भने तपाईँको गाडी तपाईँको यसको जुन लाइफ छ तपाईँको अरू गाडीको तुलनामा यसको झन्डै झन्डै 2.5 गुणा बेसी छ। भनेपछि तपाईँको यो गाडी तपाईँको 2 लाखदेखि 2.5 लाख किलोमिटरसम्म मजाले चल्न सक्छ विदाउट एनी तपाईँको भनौँ न मेन्टेनेन्स, आई मिन तपाईँको अपरेसन्स गर्नलाई या तपाईँको भनौँ तपाईँको इन्जिन मेन्टेनेन्स बिना, होइन? तर प्रपर मेन्टेनेन्स चाहिँ चाहिन्छ। अब पोलो टिएल हामीले लन्च गर्नुको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि तपाईँको प्रिमियम क्लासको गाडीलाई अफोर्डेबल प्राइसमा ल्याएर हामीले त्यो ब्राकेटको सबै ग्राहकहरूलाई चाहिँ नि भनौँ न हामीले पनि तपाईँको इच्छाहरू पुरा गर्न सक्छौँ भनेर चाहिँ नि यो हामीले लन्च गरेका हौँ, होइन? सर, भर्खरै अहिले नाडा अटो सोमा पनि यो गाडीको प्रदर्शनीमा राखेको थियो, डेमोन्स्ट्रेसन गरेको थियो, र त्यहाँ हामी पनि जाँदाखेरि सबैले राम्रोसँग एकदम भन्छ नि हजुरको अभिरुचिपूर्वक विथ किन इन्ट्रेस्ट चाहिँ त्यो गाडीको हेरेको छ सर। कस्तो कस्टमरबाट कस्तो रेस्पोन्स आएको छ सर? नाडा चाहिँ नि यो अटोमोबाइल होल अटोमोबाइल इन्डस्ट्री प्लस तपाईँको भनौँ त्योसँग जोडिएका सबै हाँगाबिङ्गा अटोमोबाइलसँग जोडिएका सबै त्यो एउटा प्लेटफर्म भन्छौँ हामी, होइन? नाडाले चाहिँ एउटा राम्रो तपाईँको प्लेटफर्म दिएको थियो हामीलाई। र नाडाको कुरा गर्नुहुन्छ भने जब हामीले तपाईँको 2550 हामीले इन्ट्रोडक्टरी प्राइसमा पोलो लन्च गऱ्यौँ, होइन, कस्टमरहरू एकदमै उत्साहित थिए,
होइन, किनभने त्यो फिचर्स जुन हामीले तपाईँको 25-50 लोड गरेर दिएका छौँ, जस्तै ड्युल एयरब्याग्स, एबिएस, तपाईँको नर्मली तपाईँको अरू गाडीमा त्यति रेन्जमा तपाईँको ड्युल एयरब्याग्सहरू आउँदैनन् होइन, त्यो हामीले दिएका थियौँ भनेपछि कस्टमर्सहरूले एकदमै तपाईँको भनौँ तपाईँको दे आर भेरी एक्साइटेड. हामीले लगभग तपाईँको 200 माथिको बुकिङ हामीले लिएका थियौँ त्यतिखेर भने कस्टमर्स आर अहिले पनि तपाईँको यति तपाईँको फ्लो राम्रो छ तपाईँको होइन, कस्टमर्स आर इन्क्वायरिङ तपाईँको भइरहेछ, तपाईँको हामी अझ तपाईँको निरन्तर गरिरहेछौँ. त्यो सँगसँगै तपाईँको पोलो टिएल सँगसँगै माथिको लेभल सिएल भने चाहिँ कम्फर्ट लाइनलाई पनि हामीले तपाईँको अहिले फेरि बजारमा ल्याउँदैछ, त्यो पनि तपाईँको विशेष प्राइसमा होइन. अब भनेपछि यो नाडाले चाहिँ नि तपाईँको कस्टमर्सहरूलाई चाहिँ कसरी धेरै जानकारी पनि दिएको छ होइन. हामीले चाहिँ के भनेको थियौँ भने हाम्रो चाहिँ कस्ट अफ अपरेसन्स जुन मान्छेहरूको पर्सेप्सनमा के छ भने प्रिमियम ब्रान्ड हो तपाईँको र तपाईँको भोलि आएर यसको कस्ट अफ मेन्टेनेन्स हाई हुन्छ, त्यसलाई पनि हामीले तपाईँको भनौँ न खुलाइदिएको छौँ कि होइन, हामी कस्ट अफ मेन्टेनेन्समा तपाईँ अरूभन्दा झन् सस्तो छौँ होइन. यसमा म अलिकति तपाईँलाई के जानकारी दिन चाहन्छु भने जस्तै तपाईँको अरू गाडी तपाईँको 1 वर्षमा 3 पटक सर्भिस स्टेसन जानुपर्छ भने मेरो 1 वर्षमा 1 चोटि जान्छ अथवा 15,000 किलोमिटरमा 1 चोटि जान्छ. भनेपछि 15,000 किलोमिटर्स भने त धेरै भयो नि तपाईँको होइन, र भने 1 वर्षको ड्युरेसनमा त्यो हिसाबले तपाईँको कस्ट अफ मेन्टेनेन्स कस्ट अफ अपरेसन्स हेर्नुहुन्छ भने अरू गाडीको तुलनामा धेरै कम छ कि होइन. र अब हामीले तपाईँको यो गाडीको एक्चुअल मूल्य तपाईँको 2695 हो, यसलाई चाहिँ हामीले घटाएर 2550 हामीले लन्च गऱ्यौँ होइन. अब त्यसमा एडिसनल फिचर्सहरू पनि हामीले राखिदिएका थियौँ भनेपछि ग्राहकहरूको यो हुन्छ नि तपाईँको ओहो तपाईँको यो पोलो गाडीले चाहिँ यस्तो किसिमको अफर ल्याएको छ भनेर उनीहरूको उत्साह देखेर हामी एकदमै छक्क पऱ्यौँ कि होइन. अब तपाईँको अहिले पनि तपाईँको कन्टिन्युस तपाईँको हामीसँग इन्क्वायरिजहरू आइरहेछ र यो सायद अझ चल्दै जान्छ तपाईँको. सर उसमा यो नाडा अटोसम्म सरहरूले जुन प्राइस अफर गर्नुभएको छ, अब त सर यो चाडपर्व पनि आइरहेछ, चाडपर्वको मुख पनि भइसक्यो सर यो, जस्तो भनौँ न अब दसैँ तिहार छठ हाम्रो नेपालको मुख्य चाडपर्वमा पर्छ र जो मास स्केलमा मनाइन्छ, सरहरूको अफर टिल यो दसैँ तिहार र छठसम्मै छ सर? हामीले चाहिँ नि त्यो यो तपाईँको फेस्टिभ सिजनलाई नै हामीले ध्यान दिएर हामीले यो अफर राखेका हो होइन. नाडा चाहिँ नि तपाईँको कस्तो भने नाडा त तपाईँले मैले भनिहालेँ प्लेटफर्म हो, हामी स्पेसियल ओकेजन भयो तपाईँको सबै तपाईँको एउटा मेला नै भनौँ न तपाईँको होइन, त्यसमा चाहिँ हामीले चाहिँ नि सुरुवात गऱ्यौँ र यसलाई चाहिँ नि हामीले तपाईँको लगभग तपाईँको दसैँ तिहार छठसम्मै हामी तान्छौँ यसलाई होइन. भनेपछि तपाईँको कस्तो हुन्छ भने हामीले चाहिँ नि अब तपाईँको टिएलको जुन तपाईँको हामीलाई जुन किसिमको तपाईँको इन्क्वायरी आयो जुन किसिमको बुकिङ आयो त्यसलाई देखेर हामीले चाहिँ तपाईँको के छ भन्दाखेरि पोलो सिएल भने चाहिँ त्योभन्दा एक तहमाथि तपाईँको कम्फर्ट लाइनलाई पनि विशेष प्राइसमा है विशेष प्राइसमा हामी चाहिँ बजारमा ल्याउँदैछौँ भने चाहिँ त्यसको मूल्य छ तपाईँको आजको दिनमा तपाईँको 30 अराउन्डमा छ भने तपाईँको त्यसलाई हामीले चाहिँ तपाईँको 27-30 ल्याउँदैछौँ हामी बजारमा भनेपछि यसको पनि आजको दिनमा तपाईँको एकदमै राम्रो इन्क्वायरी आउन थालिसकेको छ. हामीले इन्डिभिजुअल लेभलमा तपाईँको इन्क्वायरी गर्दैछौँ, एकदमै राम्रो इन्क्वायरी आइसकेको छ. हजुर सर, बजारमा त यो पोलो टिएल सरहको अरू गाडी पनि छन् भनेर अरू कम्पनीले दाबी गर्छ सर, मलाई एक शब्दमा बताइदिनु सर, बजारमा उपलब्ध अन्य गाडीको तुलनामा हाम्रो पोलो टिएलको किन्नै पर्ने कारण के होला सर? सर मैले भनिहालेँ फक्सवागन भनेपछि तपाईँको ड्युरेबिलिटी हेर्नुहोस् है, तपाईँको कस्तो भन्दाखेरि गाडी एकचोटि किनिसकेपछि मान्छे ढुक्क हुनु पऱ्यो नि होइन, र भोलि आएर तपाईँको कस्तो भने रिसेल भ्याल्युको कुरा आउँछ होइन. भोलि गाडी बेच्दाखेरि तपाईँको मैले किनेको मूल्यभन्दा धेरै नघटोस् त्यो चाहन्छ. रिसेल भ्याल्युलाई पनि हेर्ने हो भने फक्सवागनले धेरै नै तपाईँको भनौँ न हामीले चाहिँ त्यसमा पनि धेरै वर्कआउट गरेका छौँ. भोलि आएर तपाईँले गाडी बेच्नु पऱ्यो प्रब्लम छैन, सुन किने जस्तै हो कि तपाईँको भोलि बेच्दाखेरि पनि मूल्य त्यस्तै बराबरमा आउने होइन. भनेपछि तपाईँ ढुक्क हुनुहोस्, तपाईँले गाडी किन्नुभएको छ होइन, तपाईँ आनन्दले गाडी चलाउनुहोस् होइन. र एउटा कस्तो हुन्छ भने हामी नेपालीको पर्सेप्सनमा के छ भने पार्ट्स प्राइसिङ तपाईँको भोलि आएर सर्भिस कस्टको हामीले हिसाब गर्छौँ, त्यसमा पनि हामीले तपाईँको झन्डै नै तपाईँको 30% हामी अरू गाडीको तुलनामा हामी तपाईँको कस्ट अफ अपरेसन कम छौँ तपाईँको. भनेपछि तपाईँहरू ग्राहकहरू ढुक्कका साथ तपाईँको गाडी चलाउन सक्नुहुन्छ. एक शब्दमा भन्यो भने पोलो इज द बेस्ट. एकदम पोलो इज द बेस्ट, पोलो इज द बेस्ट मात्र होइन फोक्सवागन इज द बेस्ट भइसक्यो.
फोक्सवैगन भनेपछि तपाईको चित परिचित ब्रान्ड हो, वर्ल्ड रिनाउन्ड ब्रान्ड हो। हामी चाहिँ नि विश्वमा धेरै गाडी बेच्ने ब्रान्डमा पर्छौँ। बलियो छ गाडी, हजुरको मेन्टेनेन्स कस्ट हेर्नुहुन्छ भने त्यो पनि घटेको छ तपाईँको, र भन्नुहुन्छ भने तपाईँको एक वर्षमा एकचोटि मात्रै सर्भिसिङ गरे पुग्छ। यसको जुन लाइफ छ तपाईँको अरू गाडीहरूको तुलनामा यसको झन्डै झन्डै 2.5 गुणा बेसी छ।